स्थानीय सरकारलाई तफसिल अनुसारको सवालमा समर्थनका लागि यो ज्ञापन पत्र बुझाएका छौँ। लकडाउनको कारणले यस क्षेत्रबाट विस्थापित भई बेरोजगार भएका श्रमिक तथा मजदुरहरूलाई आवश्यक तालिमको व्यवस्था गरी स्वरोजगारीको अवसर सिर्जना गरिनेछ। दुई नम्बरमा मूलत पर्यटकको मूल आधार तथा सार्वजनिक प्रकृतिको सेवा प्रदाय व्यवसायको रूपमा रहेको होटल व्यवसाय हुन सक्ने सङ्क्रमणको जोखिम र त्यसको नियन्त्रणलाई आवश्यक पर्ने स्वास्थ्यका सामग्रीहरूको सहुलियत तर्फ उपलब्ध गराउने व्यवस्था। फेरि नयाँ कोरोना भाइरस आउँदैछ भन्नुहुन्छ, त्यसको लागि यो लेखिएको। र तिन नम्बरमा सङ्क्रमणको जोखिम बढ्दै जाँदा वर्तमान अवस्था लगाउँदै जान सक्ने यसको कारण आर्थिक भार दिनानुदिन धन बढ्दै गएकोले यस क्षेत्रका व्यवसायहरू पलायन हुने अवस्था प्रगाढो रूपमा देखिएकोले तत्पश्चात राज्यमा आइपर्न सक्ने भयावह स्थितिलाई मध्यनजर गरी त्यसतर्फ पनि राज्यको ध्यान आकर्षण गराई सोही बहुमुखी योजना तर्जुमा गरियोस्। आफ्नो जिल्लाका तथा अन्य जिल्लाका पर्यटकीय क्षेत्रको पहिचान तथा खोज अनुसन्धान गरी पर्यटकीय क्षेत्रको विकास र प्रचार प्रसारका लागि पहल गरियोस्। नेपालगञ्ज पर्यटन गेटवे हो अथ कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशका पर्यटकीय स्थलहरूलाई मध्यनजर गर्दै पर्यटन प्रबन्धनको लागि पर्यटन डायरी प्रकाशन गर्ने गरी स्थलगत प्याकेज बनाई प्रसार प्रसार गर्न सहयोग गरियोस्। होटल तथा पर्यटन व्यवसाय अरू व्यवसाय जस्तो खस्टाउन सकेको अवस्था छैन, त्यसकारण आगामी आर्थिक वर्षको घरबाट कर व्यवसाय करमा व्यवसायीहरूलाई कम्तीमा 50% कर निना गरियोस्। अनि व्यावसायिक प्रबन्धन सम्बन्धी तालिमको व्यवस्था सँगसँग सहकारी गरियोस्। होटल तथा पर्यटन व्यवसायको लागि पर्यटन प्रबन्धन सम्बन्धी तालिमको व्यवस्था गरियोस्। सांस्कृतिक र धार्मिक सम्पदाको संरक्षण गरी धेरैभन्दा धेरै पर्यटकहरूलाई यस क्षेत्रमा भित्राउने प्रयास गरियोस्। पर्यटन प्रबन्धनका लागि स्थानीय सरकारका तर्फबाट नेपालगञ्ज उपमहानगरपालिकाले आवश्यक बजेटको व्यवस्था गरियोस्। आगामी वर्ष पर्यटन प्रबन्धन र यहाँको मौलिक खानालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचित गर्नका लागि सडक खाना महोत्सव गर्ने हुँदा आवश्यक बजेटको तर्जुमा गरियोस्। जेठ असारमै तपाईँहरूले कुरा ल्याउनुपर्छ र हामीले नयाँ बजेटमा हालिदिन्छ। अहिले यहाँ बिचमा आएर मैले यो गरिरहेको छु, मैले यो गरिरहेको छु, त्यसको कुनै अर्थै छैन। त्यो तपाईँहरूले आउने सालको के गर्ने यो योजना बनाउनुहोस्, हाम्रो बजेट हामीलाई दिनुहोस्, हामी बजेटमा हालिदिन्छ। जे गर्नुहुन्छ तपाईँहरूले, अब यो कार्यक्रम मलाई ल्याउनुहोस्, म हालिदिन्छु। अब जसलाई जे मनलाई सालमा जे आयो मलाई यो चाहियो भनेर पाइँदैन, यो कसैको व्यक्तिगत छैन कि पैसा राखेछ निकाल्दै हिँड्दै गर्ने त्यस्तो सक्ने सम्भावना छैन। तपाईँहरूले वार्षिक बजेट बनाउँदाखेरि जस्तो त्यो तपाईँहरूले स्ट्रिट फेस्टिभल भन्यो, योपालि हामी प्रचार प्रसारको बजेट राख्ने भनेको छौँ, प्रचार प्रसारको बजेट यसलाई पनि अनि मेडिकल टुरिज्मलाई पनि, मेडिकल टुरिज्म भन्छ राख्ने भनेको छ।